नमस्कार हजुरहरूलाई र स्वागत छ तपाईँहरूलाई गार्डन ब्लग्समा। अनि आज म तपाईँहरूलाई थुजाको रिपोर्टिङ गरेर देखाउने छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एकताल टेरेस गार्डनको ओभरभ्यू देखाउन चाहन्छु, किनभने अस्ति तपाईँहरूसँग सेयर गरि नै रहेको थिएँ मैले कसरी असिना पानीले हाम्रो गार्डनलाई एकदमै नराम्रो पाराले बिगार गरेको थियो। र एकचोटि चाहिँ तपाईँहरूसँग एक गार्डनको ओभरभ्यू सेयर गर्न चाहन्छु। र यहाँनिर अस्तिको यो काँक्रा जुन चाहिँ थियो त्यसमा अहिले निकै राम्रो भएर चिचिला पनि लाग्न थाल्यो। र अहिले चाहिँ निकै राम्रो रिकभर भइसकेको छ हाम्रो प्लान्टहरूको, यो भेजिटेबल प्लान्टहरूको सबैको। र अब चाहिँ तपाईँहरूसँग थुजाको रिपोर्टिङ गरेर देखाउने छु। यहाँनिर अब थुजाको रिपोर्टिङको लागि रेडी गरिरहेको माटो छ, यहाँनिर सबै रेडी छ। यसमा चाहिँ गार्डन सोइल, कोकोपिट, गाईको मल, जङ्गली मल, अनि निम केक, अनि अलिकति पलुवा पनि हालेको छ। र यहाँनिर यो थुजा चाहिँ यहाँनिर 6 इन्चीको गमलामा छ। यसमा चाहिँ अहिले अलिक रुट बाउन्ड भएको छ, यसमा पनि मजाको भएको छ। यहाँनिर यसमा चाहिँ यसरी रुट बाउन्ड भएको कारणले चाहिँ अब यसले ठुलो गमला माग्दैछ, र त्यही कारण अब यसलाई 6 इन्चीको गमलादेखि चाहिँ यो 9 इन्चीको गमलामा हाल्ने। र यहाँनिर चाहिँ ड्रेनेज होल पनि राम्रो बनाएको थियो। र यहाँनिर यो सानो पातला लुगा के भन्छ झोलाको टुक्रा हालेको छु, र यसले चाहिँ माटो पनि बग्नु दिँदैन र यो पातला भएर पानी पनि राम्ररी छिर्छ यसबाट। र यो माटो चाहिँ रेडी छ, सबै फिटेर रेडी हो। र अब यसलाई यसरी यसलाई डिस्टर्ब नगरी यसमा हालिदिने। प्लान्ट पनि एकदमै बिचमा राख्नुहोस्, त्यो कारणले त्यस्तो गर्दाखेरि चाहिँ सबै जग्गा मल राम्ररी पुग्छ। त्यसलाई राम्ररी मिलाउनुहोस् पहिला, मिलाइसकेपछि यसको साइड साइडमा माटो कति यसको साइडमा मजाले मासु हाल्नुहोस्, यसो चेपचापमा पनि। बाँकी एयर पकेटहरू नबसोस् यहाँनिर चेपचापमा, यसरी माटो तपाईँहरूले खाँदैनहोस् अलिअलि। र यसरी चाहिँ अलिक माटो मजाले मिल्छ अलिअलि ट्याकट्याक गऱ्यो भने। यसमा चाहिँ तपाईँहरूले पानी बिस्तारै हाल्नुहोस्, किनभने भर्खर सारेको र पानी हाल्दाखेरि मजाले हाल्नुहोस्, मुनि ड्रेनेज होलबाट निस्किन्जेल हाल्नुहोस्, किनभने भर्खर सारेको र यसलाई रुखसम्म नै भिजोस् पानी। यहाँनिर बेसी भएको पानी सबै निस्किँदैछ ड्रेनेज होलबाट, यसको मतलब चाहिँ हाम्रो सोइल मिक्सचर पनि राम्रो भएको छ अनि ड्रेनेज होल पनि राम्रो छ। ड्रेनेज होल चाहिँ राम्रो हुनु जरुरी छ, किनभने यसमा पानी बेसी जम्यो भने चाहिँ रुट कुने डर हुन्छ। हामीले आफ्नो अलिक सेडेड एरियामा एक दिन जस्तोको लागि चाहिँ राखिदिनुहोस्, त्यहाँदेखि बादमा तपाईँले आफ्नो मन परेको जग्गामा राख्न सक्नुहुनेछ।
यसलाई चाहिँ 4-5 घण्टाको घाम भेट्यो भने चाहिँ अझ राम्रो भएर आउने आशा राख्दछु तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो होला र यसरी नै म नयाँ नयाँ भिडियोहरु तपाईहरुसँग शेयर गर्नेछु र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि लाइक शेयर अनि कमेन्ट गरिदिनुहोस्